Good morning सबैजनालाई गुड मर्निङ है फ्रम टोखा म चाहिँ यहाँ सर्भिसिङ गर्न आउँदै राहुलकोमा हाम्रो राहुल ब्रदरकोमा दामी गरिदिन्छ सर्भिसिङ सबैजना आउनु होला है लोकेसन चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो यो ग्रेन्डी टावर त्यहाँ छ शेर्पा पेट्रोल पम्प त्यहाँ छ है त्यहाँबाट सिधै अलि माथि आउने टोखा जाने बाटो आउने के अनि यहाँ छ है वर्कसप अनिल मोटरसाइकल वर्कसप छ है के भएको सर्भिसिङ है यहाँ चाहिँ अलि राम्रो गर्नुहुन्छ त्यही भएर म खास मेरो पसलतिर पनि छ तर हामीले हजुर यहीँ आएर हामीले गराउँछ किनकि यहाँ अब चिनजान पनि छ यसो मिलाएर पनि गर्नुहुन्छ अनि राम्रो पनि गर्नुहुन्छ बेस्ट छ नि यहाँ है एकदम राम्रो गरिदिनुहुन्छ ल उहाँको कुरा सुन्नुभयो होला सबैजनाले आउनु पर्यो सबैजना होइन के भन्नुहुन्छ अरूलाई हजुरले अब हामी यही भन्न चाहन्छु अब यहाँ आएर काम गराए सर्भिसिङ गरे एकदम राम्रो हुन्छ दाइ अब जे होस् तर मिलाएर पनि गर्नुहुन्छ अनि मान्छे पनि राम्रो हुन्छ बोली व्यवहार सबै ठिक छ ब्रोडलाई खतरा स्वागत छ नि दामी यसलाई अझ राम्रोसँग पनि बाँध्न मिल्छ हामीले बाँध्यो भने निस्किया गर्छ होइन अब पानी सधैँ अब पानी अब भनौँ न आफ्नो हातमा घोरा भए पनि जसले पनि चलाउन दौडाउन सिकिहाल्छ यसलाई बाँध्न त अब एकदम पन्जाबी जस्तो पनि बाँध्न मिल्छ के स्वागत है हिरो ह्यान्डसम देखिरहेको छ जान्छ हुँदैछ हाम्रो सर्भिसिङ हुँदैछ म चाहिँ यहाँ रेस्ट गर्दै Nepal.
गाइज हाम्रो R15 नि सेलमा राखेको छ यहाँ है यदि कसैलाई किन्नु छ भने कन्ट्याक्ट गर्नु होला प्राइस 125 रे है 1,25,000 अलिक डिस्काउन्ट पनि हुन्छ रे त्यसमा है मिलाइदिनुहुन्छ है राहुल ब्रोले आउनु सक्नुहुन्छ म कन्ट्याक्ट नम्बर सब हालिदिन्छु आउनु होला ल एकदम बाइक चकाचक छ है ठिक छ नि बाइक पुरै कन्डिसनमै छ जस्तो 67 लटको है